कहाँ पुग्ने हो अत्तो पत्तो छैन घुमाउन पो मिल्छ मिल्दैन के भयो वेलकम ब्याक अगेन नेक्स्ट भ्लग है यो चाहिँ पार्ट 2 हुनेवाला छ हाम्रो सो हामी चाहिँ यहाँ एउटा रिसोर्ट आएको थियौँ खानासाना खायौँ आगो सागो ताप्यौँ एकछिन मस्ती गऱ्यौँ दुई घन्टा जति बितायौँ सो अब यहाँबाट चाहिँ हामी लाग्नेवाला छौँ यहाँबाट बिस्तारै स्लो एन्ड इजी जान्छौँ केटाहरू रेडी हुँदैछन् ओ 1.5 अब के छ म चाहिँ ट्विन स्टार ब्लग्स हो है थ्याङ्क यू यार सो यहाँबाट लागेको अब हामी नाइस एन्ड इजी यहाँ चाहिँ यस्तो घोडा छ हाम्रो पनि घोडा छ हेर्छस् हाम्रो घोडा के हेर्छस् हाम्रो घोडा सो अब जति नै लुगा सुगा सुके पनि अब फेरि हिलो नै हुने होला बाटोले गर्दा सो बिस्तारै अब हाम्रो एउटा बाइक चाहिँ पन्चर भएको थियो अब त्यो बाइक बनाउँछौँ यता बज्रबारे गएर त्यही एउटा बजार एरिया भनेको वर्कसप भएको एरिया त्यही हो अनि 2-3जनाको चाहिँ पेट्रोल पनि सकिया रहेछ पेट्रोल रिफिल गर्नुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ सरस्वती बजार रहेछ ल यहाँ चाहिँ अब एउटा पन्चर भएको थियो दुईवटा भयो फेरि थप्यो एकछिन हामी बाइक लिएर फेरि कुदेको छौँ केटाहरू त्यहाँ पन्चर भयो भनेर बसिरहेछन् क्या सफ्ट क्या त्यो बाटो त गाडी साडी नै आउने हामी चाहिँ अहिले बज्रबारबाट हल्का अगाडि निस्केको 4-6जना टिम हुँदै हुनुहुन्छ दुईवटा बाइक हाम्रो पन्चर भयो दुईटै GR 7 हो के अरे एउटा मोटार एउटा डट अनि त्यही भएर उहाँहरू त्यहाँ टाइम लाग्छ नि त एउटा ठाउँमा उभिएर बस्नुभन्दा हामी एकछिन भिडियो सिडियो खिच्दै गर्छौँ भनेर हिँडेको 4जना चाहिँ हामी आएको छौँ कहाँ छिरायो अफ रोड ट्रायल भेटाएर आइहालेको आउन त कहाँ पुग्ने हो अत्तो पत्तो छैन हस् घुमाएर आउँछौँ हामी घुमाए नो वे देयर इज नो वे बाटो नभएको ठाउँमा छिराइदियो उल्लुले हुन त उसलाई पनि थाहा थिएन नि त itu घुमाउन पो मिल्छ मिल्दैन फोटो खिचौँ न त यहाँ एउटा सो एकछिन हामी जङ्गलको बिचमा बस्छौँ केटाहरूलाई कुर्छौँ यहीँ बसेर उता अब त्यो घाममा कहाँ बस्ने के गर्ने हुन्छ यहाँ आनन्दले बस्छौँ एकछिन के भन्नु छ खतरा है
सो गाइज काठमाडौँको भन्दा नि खतरा बाटो क्या, चुम्मा बाटो। यस्तो बबाल बाटो चाहिँ छैन क्या काठमाडौँमा पनि यस्तो अब ठाउँमा। हुन त यहाँ अब इन्टरनेट पनि अलिकति कमै छ होइन, त्यही माथि तपाईँको नेटवर्कहरू पनि राम्रो छैन, तर बाटो चाहिँ दामी नै पुगिसक्यो। नेपाल डेभलप हुँदैछ बिस्तारी, तर हुन्छ, कामयाब हुन्छ एक दिन। सो अहिले हामी 4वटा बाइक अघिको जस्तै सरर जङ्गलबाट निस्किसकेको छौँ बाहिर। अनि पिच बाटो भेट भयो एकछिन, कति अफरोड हेर्नुहुन्छ भनेर हल्का पिचमा चाहिँ लय मिलाइदिएको। ओए पिच बाटो देख्ने नहुने है केटाहरूलाई, केटाहरू देख्नु हो नि, पिच बाटो देख्नै हुन्न, पिच बाटो त देख्नै हुन्न है। ओए पिच बाटो देख्नै हुन्न है, जाउँ। अघि चाहिँ हामी चन्दागिरीको पछाडि देउरालीको बाटो आएको थियौँ भने अहिले फर्किँदा चाहिँ हामी चितलाङ हुँदै जान्छौँ। अब चिलपारामा चितलाङमा सानो बच्चा भने मम्मी बाइक हेर्नु बाइक गर्दैछ। यहाँ कति धेरै बच्चाहरू भेट भयो क्या, अनि सबको मुखमा के थाहा छ, विली हान्नु त विली हान्नु। सो गाई जहिले सिटी लाइफ हेरिरहेको नि त, अनि यो भ्यूहरू देख्दा चाहिँ भनौँ न अब बचपनको याद आउँथ्यो होला, तर गाउँ नै भएन क्या हाम्रो कहिले पनि होइन, कलङ्की नै गाउँ जस्तो भयो। सो यस्तो ठाउँहरू देख्दा चाहिँ अलिकति रमाइलो फिल हुन्छ। A new dot tire होइन, this is what rider do होइन, when they buy a new dot tire। कलाकारको कलाहरू देखिन्छ बाटोमा। गाइस एउटा कुरा नि, अब हजुरको एउटा प्यासन छ होइन, हजुरले जे एउटा फलो गरिरहेको प्यासन छुट्टै छ, तर तपाईँले चाहिँ अब एउटा 10जना मान्छेको ग्रुपमा जानुभयो होइन, 10मा चाहिँ तपाईँको 5जना चाहिँ त्यही प्यासन फलो गर्ने, अनि तपाईँ चाहिँ त्यो चाहिँ तपाईँको सेकेन्ड प्यासन चाहिँ त्यो अरे क्या। अनि त्यहाँ जाँदा तपाईँले उनीहरूले गरेको कुराहरू देख्दा चाहिँ ओहो यार यो त खतरा रहेछ भन्ने हुन्छ नि त। सो त्यही मान्छे हजुरको प्यासनमा आएर हजुरले हजुरको प्यासन पुस गर्दा उनीहरू चाहिँ सिक्न आउँदाखेरि उसलाई पनि त्यही भन्छ। सो आफ्नो प्यासनलाई चाहिँ सधैँ माथि राख्नु होला भनेर चाहिँ हजुरलाई भन्न खोज्छु। भनौँ न आफ्नो सोच र अर्को मान्छेको सोच फरक हुन्छ, जब त्यो अर्को मान्छे चाहिँ हाम्रो सोच सिक्न आउँछ उसलाई चाहिँ हामी एकदम माथि नै लाग्छ। सो आफूमा प्राउड हुनुहोस्, आफ्नो प्यासनलाई चाहिँ मजाले फलो गर्नुहोस् भन्न चाहन्छु गाइज। मेरो क्लच यस्तो साह्रो भएको छ नि, यो सबजना तर्सिरहेको छ कसरी तान्ने यो क्लच भनेर, यस्तो अति नै साह्रो भएको छ क्या। मेरो सिधा एन्सर म क्लचै युज गर्दिनँ भनिदिन्छु। सो बल्ल चाहिँ हामी चितलाङको मुनिबाट आइपुग्यो, चितलाङ अर्ग्यानिक फार्महरू भएको ठाउँ। यो चलाउँ न एक राउन्ड, उहीँ तल झर्छ अनि फेरि आउने मजा आउँछ, आउँछ जाउँ न एक राउन्ड हान्नु है, सानो छ जाउँ ल। सानो अब्स्टेकल बाटो भेट भएको थियो, गोरेटो बाटो एकदम गाउँले स्टाइलमा, लोकल स्टाइलमा, लोकल भट्टीको स्टाइलमा। दामी मजा आयो। अब साढेहरू फेरि कुदाउनु थाले, जो सुरु भइसक्यो केटाहरूको। बाफ्रे बाफ्रे बाफ्रे,
डल्लै कुदा छ नि त कत्रो ढुङ्गा खाएछन् एउटा आरएम छ दुईटा एक्सेट अनि एउटा 450 हो बाप रे पाल बाप रे ता के भयो सक्यो पेट्रोल तिमी फेल्ला थियौ नि थाले मंकी फ्लेवर बनाना फ्लेवर मजा गर्दै हामी रैला पारामा माथि आइसक्यौँ यस्तो मजाको मिठो राइड भइरहेछ चन्दगिरीको देउराली आइपुग्यो बवाल पारामा सो हजुरलाई कस्तो लाग्यो गाइज नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला यस्तै डट राइड कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानल एकदम बिन्दास हो
अब आयो काठमाडौँ सहर। यो बाटो चाहिँ धेरै जस्तो बन्द हुन्थ्यो। बाफ्रे कुदाको हरामीहरूले। आइसक्यो काठमाडौँ। बाई बाई। बाटो चाहिँ लगभग अब फाइनै भन्नु लाग्छ यहाँको, वान अफ द फाइनै भन्छ। इजी वे टु इजी एक्सेस टु चन्दगिरी चितलाङ मार्कु होइन, जहाँ पनि छेउमा बस्दिनँ। बौला कुदाइदिनु। रोक। मेरो ब्रेक गयो गाइस। ब्रेक फेल भएको अवस्था। हल्का हिट भयो कि गइहाल्छ, त्यही हो समस्या। बवालै भयो यार, कन्टेन्ट चाहिँ बवालै भयो। मिस जाँदैन भनौँ न। ब्रेक फेल भइरहेछ, त्यही नै कुदाइरहेको छु। अहिले देखाउँछु म हजुरहरूलाई ब्रेक फेल भने कस्तो हुन्छ भनेर होइन। म अहिले फ्रन्ट ब्रेक अनि गियर कन्ट्रोलमा। त्यही भएर एक गियरै झारिरहेको छु कि मैले। यस्तो बक्छ कि जय नेपाल। बाई बाई। धेरै हो गाइस, माया गरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक दबाइदिनु होला। बाई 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 बाई।